दर्शकबिन नमस्ते, तपाईहरु अहिले एभरेस्ट नेपाल हेर्दै हुनुहुन्छ। दर्शकबिन अहिले हामी सभामुख महराको निवास अगाडि छौँ। भर्खरै अदालतले चाहिँ उहाँलाई समात्ने आदेश दिएको छ र त्यससँगै प्रहरीका भ्यानहरू पनि यहाँ आइपुगेको जानकारी हामीले पाएका छौँ र प्रहरीको अगाडि यहाँ सुरक्षा छ उहाँको निवास अगाडि र विभिन्न मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ। केही समयपछि नै उहाँलाई चाहिँ प्रहरीले पक्राउ गरेर विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने भएकोले यो ढिलाइ भइरहेको छ र पिट भयो, त्यस कारण उनले के भने जबरजस्ती के भनेदेखि शारीरिक सम्बन्ध राखे भन्ने त होइन है। फेरि कति भयो? 14 भयो, 14 वर्ष। अब अहिले के भने उनलाई के भनेदेखि अधिकतम सजाय हुने सक्ने सम्भावना कति रह्यो? 14 वर्ष। 14 वर्ष के चलाउँछ भन्दाखेरि रेप केस नै चलाउँछ। कृष्णबहादुर महरालाई के भने सिद्ध्याउनको लागि खेल खेलिएको भन्ने कुरो पनि अहिले चर्चा छ। किन उनले जे जे बयान गरेकी छिन् त्यो बयान सुनाइन्छ कसलाई? कृष्णबहादुर महरालाई। त्यसको उनले खण्डन गर्ने भन्ने मौका के भने कृष्णबहादुरले प्रहरीमा पनि उनले पाउँछन्। बुँदा त के भनेदेखि कुटपुट त भएको रहन्छ भन्ने उनले भनेकी छन्। यदि के भने उनलाई जबरजस्ती सर, स्वागत छ यहाँलाई, धन्यवाद। पछिल्लो समय चर्चामा आइराखेका सभामुख कृष्णबहादुर महरा र रोशनी साई बीचको सम्बन्धको विषय अहिले मुद्दा हुँदै गिरफ्तारीसम्म पुगेको छ। यो चाडबाडका बेला दुई दिनपछि प्रहरीले गिरफ्तार गर्न पनि सक्थ्यो, तर आज 5:45 बजे सभामुख कृष्णबहादुर महरालाई प्रहरीले गिरफ्तार गरेको छ। यो यति हतार गर्नु अर्थात् ढिलो गर्नु यो के भएको हो र यो गिरफ्तारीलाई तपाईँले कसरी लिनुहुन्छ? पहिला त फौजदारी मुद्दाको अनुसन्धान सम्बन्धी नेपाल कानुनमा भएका के व्यवस्थाहरूको सम्बन्धमा के कुरा गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। कुनै पनि सिरपाचको नेपाल सरकार जुन केदेखि वादी हुने सरकारवादी मुद्दाहरू हुन्छ, त्यो सरकारवादी मुद्दाहरूको प्रक्रिया अनुसन्धानको प्रक्रिया दुई तरिकाले के सुरुवात हुन्छ। एउटा प्रहरी स्वयं आफैले पाएको के सूचनाको आधारमा पनि के भनेदेखि मुद्दाको अनुसन्धान के सुरुवात हुन्छ। जस्तो के भने सरकारवादी हुने मुद्दा भनेका के भनेदेखि खास गरेर कुन भने यस्तो ज्यान मुद्दा भयो, डाका भयो, अनि अर्को के भनेदेखि जबरजस्ती करणीय मुद्दा भयो, यस्ता गम्भीर प्रकृतिका जो मुद्दाहरू छन् त्यसको त्यस्ता खालका मुद्दाहरू हुन्। र अर्को भनेको के हो भने पीडित व्यक्तिहरूको जाहेरी परिसकेपछि अनुसन्धानको क्रम के सुरुवात हुन्छ। प्रहरीले त्यस विषयमा के भनेदेखि सूचना के भनेदेखि पाउन साथ तुरुन्त के भने त्यसमा के पोलिएका मान्छे अथवा शङ्का गरेका मान्छेलाई के पक्राउ गर्ने गरिँदैन। त्यस्तै गरेर जाहेर दरखास्तमा कुनै व्यक्तिको नाम पोलेको छ भने त्यतिको भरमा पनि तुरुन्त के भनेदेखि जाहेर दरखास्तमा नाम पोलेका मानिसहरूलाई के भने गिरफ्तार गरिँदैन। गिरफ्तार गर्नुभन्दा अगाडि चाहिँ प्रहरीसँग के हुनुपर्छ भने जाहेरी दरखास्तमा उल्लेख भएका जुन कुराहरू छन् त्यसमा विश्वास गर्ने पर्याप्त आधारहरू के छन्, तत्काल कसुरदार भनिएको व्यक्तिलाई यदि पक्राउ गर्न के सकिएन भने ऊ भागेर जाने के भनेदेखि सम्भावना छ, अथवा उसले के भने प्रमाणको हस्तक्षेप गर्ने प्रमाणको के लोभ गर्ने सम्भावना छ भने अनि त्यसपछि के पक्राउ के भनेदेखि गरिन्छ।
अहिले त्यो अहिले आएको देखि नयाँ कानुनले त अझ के भनेको छ भने कुनै हिजो के थियो प्रहरीले कुनै पनि व्यक्तिलाई चाहेको बेला जुनसुकै बेला पनि पक्रिन पनि सक्थ्यो तर अहिले कुनै व्यक्तिलाई पक्राउ गर्नु भन्दा अगाडि अदालतको अनुमति लिएर मात्रै के देखि पक्राउ गर्नुपर्ने हुन्छ भने यसको अर्थ के हो भने कुनै व्यक्तिको विरुद्धमा जाहिर दरखास्त पर्न साथ नै पक्रिहाल्नुपर्छ भन्ने कुरा होइन अब आयो के भने पूर्व सभामुख कृष्णबहादुर महरालाई जुन आज तपाईँले भन्नुभयो दसैँ नै मान्न नदिकन हतार हतारमा पक्रिनु पर्ने कुनै आवश्यकता प्रहरीलाई थियो कि थिएन के हो भन्दाखेरि मलाई के लाग्छ भने पहिलो कुरो त यो के भनेदेखि यसबाट पीडित भनिए कि रोशनी जुन साई हुन् उनले के भने पहिलोपल्ट जुन दिन आफूमाथि पूर्व सभामुख कृष्णबहादुर महरालले बलात्कार गर्यो भनेर मिडिया पनि उनले अन्तर्वार्ता के भने दिन त्यस्तै गरेर त्यसै दिन उनले के भने प्रहरीलाई के भने खबर पनि गर्यो प्रहरीलाई खबर गरेपछि प्रहरीले के भनेदेखि मुजुर्का समेत के भने उठाएको के भनेदेखि स्थिति हो तर पछि आएर तुरुन्त उनले के गरिन् त भन्दाखेरि म त के भनेदेखि डिप्रेसनको बिरामी औषधि मैले खाइरहेको थिएँ मैले के गरेँ भने मैले थाहा पाइनँ मलाई त जबरजस्ती तरिकाले कृष्णबहादुर महराको विरुद्धमा मैले बोल्न के अरे लगाइयो त्यस्तो के चाहिँ महराको त्यस दिन आएका पनि होइनन् र उनले के भने त्यस्तो म उपर गरिदेखि जबरजस्ती शारीरिक सम्बन्ध राखेका पनि होइनन् भनेर उनले के भने भने भनिसकेपछि अब यहाँ त के समस्या के हो भनेदेखि यो के हो त वास्तविकता पहिला उनले प्रहरीलाई र मिडियालाई दिएको कुरा सत्य हो कि दोस्रोपल्ट तिनले के भने खण्डन गरेको कुरा के सत्य हो भन्ने कुरा प्रश्न के भन्दै उठेको थियो उठिसकेपछि अहिले आएर फेरि उनले के गरिन् भने सुन्यो के सुन्यो भने उनले फेरि के भनेदेखि पहिला दोस्रोपल्ट उनले गरेको जुन के भनेदेखि भनाइ हो त्यो भनाइलाई के भने खण्डन गर्दै फेरि पूर्व सभामुख कृष्णबहादुर महराको विरुद्धमा मलाई जबरजस्ती शारीरिक सम्बन्ध राखियो रेप गरियो भन्ने जाहेरी दरखास्त पनि दिइन् त दिएपछि आज के भने कृष्णबहादुर महरालाई पक्राउ गर्यो जब जाहेरवालाको जो भनाइ छ त्यो भनाइ नै विश्वसनीय कहिले के भनेदेखि मलाई के भनेदेखि जबरजस्ती के भने गरेको शारीरिक सम्बन्ध राखेको भन्ने फेरि त्यसको खण्डन गरेर होइन पनि भनेर फेरि भन्ने फेरि पनि जाहेरी दरखास्त दिने भन्दाखेरि त रोशनी साईको भनाइमा धेरै के भनेदेखि कन्ट्राडिक्ट कुराहरू आयो विश्वासजनक कुराहरू के आएन नआएको बेलामा यति बेला जबसम्म के भनेदेखि प्रहरीले कृष्णबहादुर महराले त्यस दिन के भनेदेखि त्यहाँ के भने गएको हो कि होइन भन्दाखेरि पनि रेप केसमा त सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने मन शारीरिक सम्बन्ध भएको हो कि होइन शारीरिक सम्बन्ध यदि के भएको भए त्यो शारीरिक सम्बन्ध के जबरजस्ती भएको हो कि होइन शारीरिक सम्बन्ध मन्जुरी साथ भएको छ भने त रेप केस त चल्दैन त्यहाँ के हुनु पर्यो भने जबरजस्ती के भने शारीरिक सम्बन्ध राखिएको भन्ने कुरो देखियो भने मुद्दा चल्ने अवस्था के नै आउँछ त्यो प्रमाण त अहिले सङ्कलन के भने भइसकेकै स्थिति छैन अहिले के भने त्यो त के भनेदेखि जस्तो होला त्यस दिन के भनेदेखि त्यहाँ के त्यहाँ भएका के भनेदेखि भौतिक जुन चिरहेछ तन्दा होला त्यहाँ के भने बिरियो रहेको होला अथवा के भनेदेखि रोशनीको शरीरमा के भने घाउ चोट अथवा यौन अङ्गमा काहीँ चोटपटको लाग्यो होला ती सबै जाँचबुझ गरिसकेपछि मात्रै एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था हुन्छ तर के भने आजै पक्रिएको कारणले गर्दाखेरि यति हतार किन पक्रियो कृष्णबहादुर महरा के भनेदेखि त्यो त्यो लेभलको मान्छेमा पुगिसकेको मान्छे ऊ भाग्ने सम्भावना त के नै रहेको थिएन उसले प्रमाणमा हस्तक्षेप गर्ने सम्भावना पनि के भनेदेखि रहेको स्थितिर आजै किन पक्रियो त भन्दाखेरि यसको पछाडि के भनेदेखि मलाई के लाग्छ भने केही समय अगाडि एउटा के भनेदेखि पश्चिमी राष्ट्रका दूतावासहरूले एउटा के वक्तव्य के जारी गरेका थिए त्यो वक्तव्यमा पूर्व सभामुख कृष्णबहादुर महराको नाम त लिएको थिएन तर घुमौरो तरिकाले के भनेदेखि महिला हिंसा दण्डहीनताको कुरा के भनेदेखि उठाएर त्यही कुरालाई के गरिएको थियो भने इन्कित के नै गरिएको थियो त्यो भएको हुनाले एउटा पहिलो चाहिँ के भने यो पश्चिमी के भनेदेखि शक्ति केन्द्रहरूको गभर्मेन्टलाई चर्को दबाब परेको छ त्यो चर्को दबाबमा परेर के भनेदेखि यो पुलिसको हैसियतले भ्याउने कुरा होइन यो ओली सरकारले त्यसपछि प्रहरीलाई त्यो के भनेदेखि बाह्य दबाबलाई के भने झेल्न नसकेर कृष्णबहादुर महरालाई तुरुन्त के पक्राउ गर्ने जसले गर्दाखेरि के हो भने बाह्य दबाबलाई के भनेदेखि आफूले भने अनुकूल उनीहरूको इच्छाअनुसार पक्राउ गरिदिएको भनेर देखाउनको लागि पनि यो दसैँको मुखमा टिका पनि लाउन नदिकन
फेरि भन्छन् नेपालीहरूको त सबभन्दा महान चाड भनेको दसैँ भन्छन्, अनि अरू बेला के भने केही पर्व भने पनि मान्छेलाई नेपालीहरूको नै सबभन्दा के भने एउटा संवेदनशील चाड हो, त्यस कारण उसलाई दसैँ मनाउन के दिनुपर्छ भन्ने चलन छ क्या। र कहीँ त देख्नुहुन्छ दसैँमा के भनेदेखि थुना परेका मान्छेहरूलाई पनि के दिन्छ भने कैद माफी गरेर छोडिदिने चलन पनि छ। र यति बेला यो पक्राउ गर्नु भनेको त के हो भने यो चाहिँ बाहिरको दबाबले काम गर्यो, बाहिरको दबाबले भन्ने तपाईँलाई लाग्छ। तर अब तपाईँले यसो भन्दै गर्दा र रोशनी साईले सुरुमा जसरी मिडियामा सार्वजनिक गरिन्, उनले सार्वजनिक गरेको अवस्था र प्रहरीलाई खबर गरेको अवस्था अनुसार प्रहरीले त्यसै दिन गिरफ्तार गर्नुपर्थ्यो, किनभने बलात्कार हो कि होइन भन्ने कुरालाई उनको स्वास्थ्य परीक्षण गर्नुपर्थ्यो, शरीर परीक्षण हुनुपर्थ्यो महरा र रोशनी साईको। तर त्यो कुराको समय टरेपछि अहिले गिरफ्तार गरियो, यो चोख्याउने एउटा चाहिँ नियोजित एउटा चाहिँ महरालाई उन्मुक्ति दिने कुरा हो, प्रमाण नष्ट गर्ने काम भइसकेपछि मात्रै उसलाई गिरफ्तार गरियो भनेर कतिपयले फेरि कानुनका वेत्ताहरूले नै यसमा आपत्ति पनि जनाएका छन्। यसमा के भन्नुहुन्छ? पहिलो कुरा त हेर्नुहोस्, पहिलो कुरो के भने बलात्कार भएको हो कि होइन भन्ने कुरा तत्काल त्यहाँ गिरफ्तार गर्नुपर्छ। हाम्रो त एउटा के भने यो धारणा नै के गलत कुरा के छ भने कुनै पनि व्यक्तिहरूको के भनेदेखि विरुद्धमा जाहेरी दरखास्त पर्न साथ त्यसलाई पक्रिहाल्नुपर्छ, थुनिहाल्नुपर्छ, पहिला थुन अनि सुन भन्ने किसिमको हाम्रो के मानसिकता छ त्यो होइन। के हो भने कुनै पनि व्यक्तिलाई थुन्ने भनेको सामाजिक रूपमा उसलाई के हो भने समाजमा उसलाई के डिमोरलाइज गर्ने कुरा हो, उसलाई थुन्ने भनेको उसको वैयक्तिक स्वतन्त्रता के हो त भने घुमडुल गर्ने वैयक्तिक स्वतन्त्रता हरण गर्ने कुरा हो। त्यस कारण जाहेरी पर्न साथै थुन्नुपर्छ भन्ने कुरा नि धारणा गलत हो। जब जाहेरी दरखास्त परिसकेपछि त्यहाँबाट के हो भने प्रमाणबाट के देखिनु पर्यो भने कम्तीमा प्रारम्भिक रूपमा देखिएका प्रमाणहरूबाट यो कसुरदार नै हो, यसले गरेको हुनसक्छ भन्ने विश्वास गर्ने मनासिब आधार भयो भने मात्रै त्यसपछि के पक्राउ के गर्ने हो। त यहाँ तपाईँले भन्नुभयो जस्तो के भने रोशनीले पहिला प्रहरीलाई के भने जाहेर दरखास्त उनले दिएको होइन, उनले के गरिन् त भन्दा प्रहरीलाई के भने सूचना दिइन्, प्रहरीलाई सूचना दिन साथ नै के हो त भने प्रहरी के भनेदेखि आफ्नो अनुसन्धान गर्न स्वतन्त्र भयो। होइन होइन, त्यो गर्न कहिले उनले के भने मिल्दैन। किन मिल्दैन भने रेप केस र ठगी केस भनेको जस्तो ज्यान मुद्दा हो, ज्यान मुद्दामा के हुन्छ भने कसैको जाहेरवाला त्यसबाट पीडित भएको परिवारले जाहेरी गरेन भने पनि त्यहाँ हुन्छ त्यहाँ के कारवाही अगाडि, किनभने समाजलाई गम्भीर आघात पर्ने अपराध हो। तर रेप केसबाट के हुन्छ एउटा व्यक्ति केन्द्रदेखि त्यो एउटा प्रभावित भएको हुन्छ, ठगी मुद्दाबाट के हुन्छ एउटा व्यक्ति के प्रभावित भएको हुन्छ। जबसम्म रेप केसमा सम्बन्धित मान्छेको आधिकारिक जाहेरी दरखास्त पर्दैन अथवा प्रहरीले के गर्नुपर्छ जाहेरी दरखास्त दिन सक्ने अवस्था रहेनछ भने उसलाई के भनेदेखि अथवा के भनेदेखि महिला होला अथवा के भने उजुरी गर्न नसक्ने बाल बालिका होला उसलाई के भने जाहेरी दरखास्तको के भनेदेखि प्रहरीले आफैले के भनेदेखि डायरीमा लेखेर सही गराउनुपर्छ। जबसम्म सही सिग्नेचर हुँदैन तबसम्म त के हो भने यो जबरजस्ती गर्ने मुद्दाको त अनुसन्धान अगाडि बढ्नै सक्दैन। त्यहाँ के गर्न सक्थ्यो प्रहरी पनि, जुन दिन उसले मुजुल्का उठायो नि मुजुल्का उठाएकै दिन के भनेदेखि रोशनीबाट उसले के लिनु पर्थ्यो भने जाहेरी दरखास्त लिनु पर्थ्यो अथवा के भने उसको के भनेदेखि डायरीमा एउटा के लेख्नु पर्थ्यो उसलाई सही गराउनु पर्थ्यो भने यसरी मलाई के भने जबरजस्ती गरेको हुनाले यसमा कारवाही गरिपाउँ भनेर लेखाउनु पर्थ्यो। अब के भने पहिला उसले सूचनासम्म मात्रै प्रहरीलाई दिन्, त्यसपछि दोस्रो फेरि त्यसपछि दोस्रो दिन उसले पहिला दिएको सूचनालाई के भनेदेखि खण्डन गरिन् भने होइनै गरेको भनेर भनिन्, भनेपछि त अब के भनेदेखि प्रहरीले कसरी के भनेदेखि उसको शरीर जाँच गर्ने रोशनीको शरीर जाँच गर्ने दिन उनको इच्छाको कुरा हो। जबरजस्ती तिम्रो शरीर के भने महिलाको शरीर जाँच गर्ने भन्ने चाहिन्छ भरेले त भन्न सक्दैन कि त के भने ज्यान मुद्दाहरू छ भने एउटा कुरा हुन्छ। त्यस्तै गरेर अब के भनेदेखि कृष्णबहादुर महराको शरीर जाँच गर्ने भनेको कुरा पनि के हुनु पर्यो नि रोशनीको त के भने उजुरी परेको हुनु पर्यो, जाहेरी परेको हुनु पर्यो। त्यस कारण यो चाहिँ के हो भने जुन पहिला सुरु नै प्रहरी के भने एक्टिभ हुनुहुन्थ्यो महरालाई पक्रिहाल्नु पर्थ्यो भन्ने कुरो चाहिँ यो के भने कानुनी रूपमा के अब अहिले जाहेरी परेको स्थिति छ, उहाँ पक्राउ खानुभयो, अब कानुनी उपचार के हुन्छ? अब के हुन्छ भने यो प्रश्न पार्दैन, अब यसको कानुन के हुन्छ भने प्रहरीले अब के पक्राउ गर्ने गरिसकेपछि प्रहरीले थप प्रमाणहरू के भने सङ्कलन गर्नुपर्छ र त्यसपछि कृष्णबहादुरको के भनेदेखि महरा उसलाई पनि आफ्नो भन्ने मौका दिनु पर्यो, जे आरोप लागेको छ अब त्यसपछि के हुन्छ उसको बयान हुन्छ, जाडवाला के भनेदेखि रोशनीको पनि फेरि बयान हुन्छ प्रहरीमा, प्रहरीमा उनले जे जे बयान गरेकी छिन्
त्यो बयान सुनाइन्छ कसलाई कृष्णबहादुर महरालाई त्यसको उनले खण्डन गर्ने भन्ने मौका किन कृष्णबहादुरले प्रहरी पनि उनले पाउँछन् त्यसपछि उनको बयान हुन्छ बयान भइसकेपछि त्यसपछि प्रमाणहरू किन सङ्कलन गर्ने गरिन्छ प्रहरीले गर्नुपर्छ गर्दाखेरि यो केसमा हेर्नुपर्छ के हो त भनेदेखि त्यस दिन कृष्णबहादुर महरा रोशनीको के भने कोठामा गएको हो कि होइन गएको भन्ने कुरा त अहिले सिसिटिभीको पनि फुटेजबाट आएको छ भन्ने कुरा आएको छ त्यो देख्न पाइएको छैन छैन तर के भने अहिलेसम्म आएको भए ऊ गएको भन्ने कुरा नि धेरै मान्छेको अनुमान छ तर महाराजले आफै स्वीकारेको कुरा पनि छ एउटा मिडियामा उहाँले बोल्नु भएको छ गएको थियो अब तपाईँलाई के भने त्यहाँ के देखिन्छ त भन्दा एउटा शङ्कास्पद देखिन्छ त्यहाँ घटनाक्रम भने कि त्यस दिन कृष्णबहादुर महरा रक्सी बोकेर के भने गएका थिए भन्ने छ रोशनीसँग सँगै बसेर किन रक्सी खाएको त रोशनीले पनि त मिडिया भनेको छ नि त एउटा के भने विवाहिता महिला जसको के भने लोग्ने के भने घरमा छैन अनि एउटा के भने परक पुरुष जसले के भन्दै रक्सी बोकेर कोठामा आउँछु भन्दाखेरि सहज रूपले उसलाई स्वागत गर्ने अनि सँगै बसेर रक्सी खाने स्थिति कसरी भयो एउटा प्रश्न नि त्यो त असम्भव कुरा हो असम्भव कुरा हो अनि दोस्रो कुरा के हो भने उनले के भने जुन ममाथि के भनेदेखि रेप भयो जुन भनेको छन् त्यो रेप हुँदाखेरि उनले किन हल्ला गरिन् घरमा त किनकि घरवाला पनि थिए अरू मान्छे पनि थिए घरवालालाई पनि उनले के भने तत्काल के भने खबर गरेको के भने स्थिति के भने देखिँदैन अझ के भने त्यो के भने हाम्रो कुरा .com दिएको अन्तर्वार्तामा उनले के भनेका छन् भने कि मलाई के भने शरीरमा कृष्णबहादुर महराले कुटेको पनि भनेकै छन् अनि सोधेको छ पत्रकारले कति बेला कुटेको कसरी कुटेको त त्यो रेप गर्दाखेरि कुटेको भन्दा ऊ के भन्छ रेप गर्दा होइन त्यो घटना भइसकेपछि कुटेको भनेको भएपछि त रेप हुँदा त के भन्दाखेरि कुटपुट त भएको रहन्छ भने उनले भनेकी छन् यदि के भने उनलाई जबरजस्ती शारीरिक सम्बन्ध राखेको भए कि त्यति बेला के हुन्छ भने त्यति बेला कुटपिट हुने अथवा उनका यौन अङ्गहरूमा चोटपकट हुने घरमा उसले के भने हो हल्ला गरेको स्थिति मैले हो हल्ला गरेँ तर मैले चिच्याउँदा पनि कसैले सुनेन कोही मान्छे आएन भने त उनले त भनेको त स्थिति छैन त्यो भएको हुनाले के हो भने त्यो चाहिँ के भनेदेखि जुन घटना छ अब प्रहरीले के खोज्नु पर्यो त भन्दाखेरि पहिलो कुरो गएको हो भनेपछि त त्योमा उनको स्वेच्छापूर्वक उनीहरूको के भनेदेखि त्यो शारीरिक सम्बन्ध राख्ने काम भएको हो भने त्यहाँ त रेप केस त चल्दैन के हुनु पर्यो प्रहरीले प्रमाण जुटाउनु पर्यो भने कृष्णबहादुर महराले जबरजस्ती उनले नचाहँदै शारीरिक सम्बन्ध राखेको भन्ने कुरो प्रहरीले त के भने प्रमाण के भनेदेखि पुर्याउनु पर्छ यदि के भने पछि पहिला सुरुवातमै मन्जुरी साथ नै शारीरिक सम्बन्ध भयो तर त्यो भइसकेपछि उनीहरूको बिचमा कुनै अन्य कुरालाई लिएर विवाद हुँदाखेरि कुटपिट के भने भएको अनि त्यो ऋषिले के भने उनले के भने कृष्णबहादुर महराले मलाई जबरजस्ती गरौ भनेर के भने प्रहरीलाई भनेको अथवा अन्य मान्छेहरूलाई मिडियाहरूलाई भनेको रहेछ भने त त्यो त रेप के भनेदेखि हुनसक्ने अवस्था के भनेदेखि हुँदैन अब यहाँ कुरा के पनि आएको छ भने कि कृष्णबहादुर महराले यो मिडिया आएको है म त यथार्थ कुरा सत्य कुरा मलाई थाहा छैन तर महराको के हो भने यी महिलासँग लामो समयसम्म के अरे शारीरिक 47 सालदेखि सम्बन्ध थियो भन्ने कुरा उनले भनेकी छन् अब नैतिक रूपले हेर्नु भने कृष्ण महरा जस्तो के भने हिजो त्यो कुनै त्यो सम्बन्ध राखेको थियो भने पनि जब सभामुख जस्तो सम्मानित पदमा पुगिसकेको व्यक्तिले त्यस्तो के भने एउटा के भनेदेखि घरमा श्रीमती हुँदाहुँदै अर्को विवाहिता महिलासँग सम्बन्ध राख्नु हुँदैन थियो त्यो राख्नु नै के हो त भने राजनीतिक नैतिकताको हिसाबले के भनेदेखि महरा चुकेको त्यस बापत उनलाई के भने नैतिकतामा चुके बापत उनले के भने सजाय के भने पाउनुपर्छ होइन त्यो त उनको महागलत भयो तिनले देशकै बिजोत गरेन आज तपाईँले हेर्नुहोस् कृष्णबहादुर महराको यो काण्डले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वभरि नै मिडियामा विश्वभरि नै के भन्दा छ जहाँ कि नेपालीहरूले आफ्नो शिर नुहाएर हिँड्नुपर्ने स्थिति छ यो के भने राजनीति नैतिकताको प्रश्न हो अब राजनीति नैतिकमा त ऊ चुकेका छन् अब त्यहाँबाट त उसलाई त के कारवाही गर्नु अब अहिले त के भनेदेखि सभामुखबाट राजीनामा दिनु पर्यो संसदबाट पनि उनलाई हटाउँदैन पार्टीबाट नै हटाउने भन्ने कुरा निर्णय गरिसक्यो अब भनिन्छ त एउटा जो मान्छे त्यतिकै नै शिखरमा पुगेको मान्छेलाई राजनीतिक रूपले दण्ड त त्योभन्दा पराकाष्ठ के हुन्छ अब आयो के भने फौजदारी मुद्दामा उनले के भनेदेखि राजनीतिक नैतिकताको पालना गरेनन् भन्दैमा फेरि के भने फौजदारी मुद्दामा सजाय नै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन फौजदारी मुद्दामा सजाय गर्नुको लागि उनले
रोशनी साईलाई उनको इच्छा विरुद्ध विपरीत जबरजस्ती शारीरिक सम्बन्ध राखेको के भनेदेखि देखिनु पर्छ। अब अहिले के भने त्यो प्रमाण के भने जुटाइसकेपछि अनि अब के कुरा आउँछ त्यसपछि भने ती प्रमाण संकलन गरेपछि कसैलाई पक्राउ गर्ने बित्तिकै प्रहरीले मुद्दै चलाइहाल्छ भन्ने कुरा होइन। जब प्रमाणबाट चाहिँ जबरजस्ती के भनेदेखि शारीरिक सम्बन्ध राखेको कृष्णबहादुर महाराले भन्ने विश्वासजनक प्रमाणहरू अथेन्टिक प्रमाणहरू तथ्यगत प्रमाणहरू पाइयो भने त्यसपछि उनलाई के नै अदालतमा दिँदै मुद्दा के नै दर्ता के नै हुन्छ। तर मलाई के लाग्छ भने अहिले सरकार नै जसरी के भने एक्टिभ भएको छ, बाह्य दबाब जस्तो के नै परेको छ, अब कृष्णबहादुर महाराको के भनेले जबरजस्ती गरेको हो कि होइन त्यो प्रमाण जति नै कमजोर भए पनि प्रमाणै नभेटे पनि सरकार मुद्दा चलाउने पक्षमा चाहिँ छ, मुद्दा चल्छ। जस्तो मुद्दा चल्छ, प्रमाण कतिपय प्रमाणहरू प्रहरीले जुटाएको होला, उसको अध्ययन गर्ने सिलसिलामा प्रहरीले अनुसन्धान गरेको होला, तर महरा त्यहाँ कोठामा गएको सिसिटिभी फुटेज प्राप्त भएको छ भनिएको छ, महराले रक्सी खाएको कुरा स्वीकार गरिएको छ र त्यहाँ कुटपिट भएको छ, जबरजस्ती करणी गरे गरेनन् महराले भन्ने कुरा थप अनुसन्धान होला भोलि, तर अर्काकी श्रीमती कोठामा गएर उनले कुटपिट गरेकोसम्मको तथ्य अहिले चाहिँ हातपात गरेको भन्नेसम्मको कुराहरू आइसकेपछि त्यो पनि त दण्डका लागि त पर्याप्त कारण होला नि बोर्ड सर। अब यसो हुनुहोस् के हुन्छ भने पहिलो कुरो त अघि नै मैले भने राजनीतिक नैतिकताको हिसाबले कृष्णबहादुर महराले घोर ठुलो अनैतिक काम गरे, होइन फौजदारी हिसाबले पनि गरे नि, होइन गरेका छन्। अब तपाईँले भन्नुहोस् फौजदारी हिसाबले के हो भने अर्काको केन्द्रदेखि महिलाको कुनै कोठामा घरमा जानु नै फौजदारी अपराध होइन। त्यहाँ गएर के भने कि महिला हिंसा गरेको हुनु पर्यो। अब यहाँ कृष्णबहादुर महराले के भनेदेखि गरे भन्ने जारी त परिसक्यो नि। अब यहाँ कुरा के आउँछ भनेदेखि जस्तो के भने त्यो त के भने कसैले भन्देर मात्रै भएन, प्रमाणबाट पुष्टि हुनु पर्यो। पहिलो कुरो त के भने कृष्णबहादुर महराले गएर त्यहाँ जबरजस्ती के भने शारीरिक सम्बन्ध त्यही राखेको होइन, तर पछि उनीहरूको बिचमा दुईजनाको बिचमा विवाद भइसकेपछि कुटपिट गरेको रहेछ भने के नि उनले के नै महिला हिंसा गरे कुटपिट गरे त्यो त्यो सम्बन्धमा के भने उनलाई मुद्दा चल्न सक्छ, प्रमाण जुटेपछि कारवाही हुन सक्छ। अब कुटपिट गरे उनले कुटपिट उनीहरूको बिचमा दुईजनाको बिचमा कुटपिट भयो त्यसकारण उनले के भने जबरजस्ती के भनेदेखि शारीरिक सम्बन्ध राखे भन्ने त होइन है। फेरि मान्छेले के भने फौजदारी मुद्दामा कसुर जे कसुर गरेको छ कसुर अनुसारको प्रत्येक के हुन्छ भने सजाय ठ्याक्कै जो जे आधारमा जाहेरी परेको छ त्यो आधार त्यो आधारमा प्रमाणहरू पुरा हुँदा महरालाई कस्तो सजाय हुन्छ ठ्याक्कै जाँदा जाँदै। अब पहिलो भोलि गएर के भने प्रहरीले मानव प्रमाण पुगेन त छुटिहाल्छन्, प्रमाण पुग्यो भने कस्तो सजाय भन्दैछु। यदि प्रहरीले भोलि के देखायो भने कृष्णबहादुर महराले त्यस दिन रोशनी के भने साईसँग शारीरिक सम्बन्ध राखेको, त्यो शारीरिक सम्बन्ध स्वेच्छापूर्वक होइन जबरजस्ती के नै राखेको भन्ने कुरो पुष्टि गर्न यदि के भने सकौ भने के हुन्छ त भन्दाखेरि यस्तो चाहिँ यस्तो के भने रेप केसमा जबरजस्ती करणी गरेको मुद्दामा 7 वर्षदेखि 10 वर्षसम्म कैद हुने एउटा व्यवस्था छ। अर्को साथै थप सजाय हुने व्यवस्था के पनि छ भने यदि कसैले आफ्नो कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई अनुचित प्रभाव पारेर शारीरिक जबरजस्ती शारीरिक सम्बन्ध राखेको छ भने त्यसलाई अरू के भने थप 4 वर्ष 10-4 कति भयो 14 भयो 14 वर्ष। अब अहिले के हो भने उनलाई के भनेदेखि अधिकतम सजाय हुने सक्ने सम्भावना कति रह्यो 14 वर्ष 14 वर्षको रह्यो। ती मानिस बिरामी थिइन्, डिप्रेसनको औषधि खाइराखे कि शारीरिक अवस्थामा समेत स्वस्थ नभए कि त्यस्तो अवस्थामा पनि त्यो थप अरू सक्रिय अरू त्यो पनि हुन्छ त्यो पनि हुन्छ नि होइन त्यो थपिँदा कति हुन्छ त्यो थपिँदाखेरि के भने 2 वर्ष लगभग कि त अहिले ठ्याक्क मलाई आएन होइन 2 वर्ष जस्तो के भने कति के भने यस्तै थप हुन्छ जसको के भने बिरामी अवस्थाको मान्छेलाई गरेको छ भने भन्ने छ। त्यो मानव महिला हिंसा मात्रै गरे यौनजन्य गतिविधि गरेको पुष्टि भएन, बलात्कार गरेको पुष्टि भएन, तर कुटपिट गरेको हिंसा गरेको कुरा मात्रै पुष्टि भयो भने त्यस अवस्थामा कस्तो खालको सजाय हुन्छ त्यो पनि भन्नुहोस् त। अब हेर्नुहोस् यो यो मुद्दामा अहिले चाहिँ के भने प्रहरीले अनुसन्धानको के भने क्रममा अहिले के गरेको छ भने जबरजस्तीकरणी अथवा रेप केसमै अहिले के भनेदेखि जाहेरी नै परेको छ, त्यही आधारमा के भने कारवाही के भनेदेखि अगाडि बढ्ने देखिन्छ बढाएको के भनेदेखि स्थिति छ।
र अब भोलि गएर उसले प्रहरीले मुद्दा के भनेदेखि महिला हिंसा मात्रै मुद्दा उसले चलाउँदैन, जसरी अहिले के भनेदेखि मुद्दाको प्रक्रिया अगाडि बढेको छ त्यसले मुद्दा चलाउँछ, के चलाउँछ भन्दाखेरि रेप केस नै चलाउँछ, अरूतिर कहीँ सोच्नै परेन, ए अरू सोच्नु परेन, यो सिधा बलात्कारकै दिशामा यो केसमा के निर्धारण बलात्कार हो कि होइन भन्ने कुरा निर्धारण हुने हो। त्यहाँको अन्तिम चरणमा छौँ, जाँदा जाँदै यहाँ अर्को समाजमा केही बुद्धिजीवी सर्कलमा र आम वृत्तमा एउटा अर्को आशंका पनि छ, कृष्णबहादुर मोहरा नैतिकवान नेता थिए र उनीलाई चाहिँ यो फसाउने देशी विदेशी षड्यन्त्रहरू पनि यसमा चाहिँ यो कमजोरीमा टेकेर उनलाई सिद्ध्याउनेमा लागेको छ, षड्यन्त्र पनि छ यसभित्र भन्ने खालको अभिव्यक्तिहरू पनि आइराखेका छन्। यदि षड्यन्त्र भएको हो कि होइन तपाईँलाई के लाग्छ, हुँदा यसमा कसको स्वार्थले बढी काम गरेको छ, षड्यन्त्र यसरी हुनुपर्ने आधार के छ भन्ने पाटोमा पनि तपाईँको विश्लेषण अलिकति राखिदिनु। अब हेर्नुहोस्, कृष्णबहादुर मोहरा नैतिकवान नेता थिए भन्ने कुरा त हुँदै होइन, हिजो एउटा खालको थियो नि उनको सम्बन्धमा एउटा अहिले के पुष्टि भएको छ भने रोशनी साईसँग उनको के भनेदेखि अनुचित सम्बन्ध यो थाहा नहुँदासम्म त त्यो त्यसरी भएको भन्ने कुरामा त विवाद छैन, त्यो के नैतिकवान नेता अथवा राजनीतिक रूपले नैतिकवान नेता त हुँदै होइनन्, भएनन् अहिले, तर यो सम्बन्धमा अहिले तपाईँले भने जस्तो एउटा के भनेदेखि राजनीतिक क्षेत्रमा एउटा के भनेदेखि चर्चा परिचर्चा के छ भने कृष्णबहादुर मोहरा र रोशनी बिचको जुन अनुचित सम्बन्ध हो त्यो अनुचित सम्बन्धलाई प्रयोग गरेर कृष्णबहादुर मोहरालाई के भने सिद्ध्याउनको लागि खेल खेलिएको भन्ने कुरो पनि अहिले चर्चा छ। त्यही सन्दर्भमा एउटा के हो भने नेपालको अब दैनिक पत्रिका जो नाम चलेको नयाँ पत्रिका, नयाँ पत्रिकाले एउटा के समाचार सार्वजनिक गर्यो भने सायद त्यसको पछाडि कुनै तथ्यगत बढे, त्यत्रो पत्रिकाले त कुनै तथ्य बिना त प्रकाशित गरेन होला त समाचार, त्यसको फ्रन्ट पृष्ठमै एउटा के थियो भने यही के भने काण्ड चर्चाको शिखरमा रहँदाखेरि कृष्णबहादुर मोहराले अमेरिकनले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको मिलियम च्यालेन्ज कर्पोरेसनको नेपाली रुपियाँ 79 अरबको जुन केन्द्रदेखि प्रोजेक्ट चाहिँ संसदबाट जुन अनुमोदन गर्नुपर्ने थियो, अमेरिकनहरूको पनि यसलाई चाँडो पास गरिदिनु पर्यो भन्ने प्रेसर थियो, त्यस्तै गरेर ओलीको चाहना पनि चाँडो चाँडो के यसलाई के भनेदेखि संसदबाट अनुमोदन गराएर त्यो पैसा खर्च गरिहाल्ने भन्ने कुराको ओलीको के भनेदेखि टोलीहरूको पनि त्यो किसिमको के धारणा थियो, तर कुन कारणले मोहराले चाहिँ त्यहाँ चाहिँ के हो भने त्यसमा रहेको एउटा जुन शर्त थियो त्यो के भनेदेखि त्यसमा के शर्त राखेको थियो भने त्यो खर्च गर्दाखेरि मिलियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपालले प्राप्त गर्ने जुन अनुदान छ त्यो अनुदानमा चाहिँ भारतको पनि के भने सहमति लिनुपर्ने भन्ने कुरा थियो, त्यो कुरामा चाहिँ मोहराले चाहिँ के भने यो भारतको सहमति लिने भन्ने कुरामा चाहिँ मुलुकको सार्वभौमसत्तासँग र स्वतन्त्रतासँग राष्ट्रिय स्वयंसँग जोडिएको प्रश्न हो, त्यस कारण यो चाहिँ हटाउनुपर्छ भन्ने कुरो उनले के राखेर अडान लिएर त्यो त्यहाँबाट पा यो के गएको के भने जुन अधिवेशनबाट पास हुन उनले के त्यो कार्यसूची नै नराखेर पास गर्न नदिएको भनेको कारणले गर्दाखेरि त्यसैको बदला लिनको लागि अमेरिकनहरूको दबाबमा सरकारले के भनेदेखि सरकारको के भने मेसिनरी अथवा के भनेदेखि बाह्य शक्तिहरूको जुन के भनेदेखि मेसिनरीहरू छ त्यो मेसिनरीले चाहिँ यिनको जुन कमजोरी हो त्यो कमजोरीमाथि के भनेदेखि खेलेर त्यहीँ के भने यो के भने केसमा फसाइएको भनेर त्यसमा समाचार के भने आएको थियो। अब घटनाक्रमबाट हो कि जस्तो पनि लाग्ने, कसरी भन्नुहुन्छ भने त्यो के भने पास के भनेदेखि गराउनुको लागि सूचीमा नराखिदिएको मोहराले त्यो कुरा पनि सत्य हो, र त्यसबाट के भने भारतको मञ्जुरी लिनुपर्छ भन्ने पनि सत्य हो, त्यसबाट के भने अमेरिकनहरू असन्तुष्ट भएको कुरा पनि सत्य हो, ओलीले पनि त्यो पास गरेरलाई हतार गरेको पनि सत्य हो, अनि त्यसपछि के भनेदेखि जुन के भनेदेखि जुन तरिकाले त्यो जुन घटना त्यस दिनको जुन सार्वजनिक भयो नि बडो त्यसलाई सिरियसली हेर्नुपर्ने स्थिति छ, त्यस दिन जुन सार्वजनिक भयो त्यहाँ के भनेदेखि रातोरात के भने पत्रकार पुगेर त्यहाँको अन्तर्वार्ता लिने अनि रातोरात पुलिसलाई के भने खबर हुने अनि त्यस्तो भयो भनेर त्यो खबर पहिला कहाँ जाने त भन्दाखेरि प्रमुख विपक्षी पार्टीको के भनेदेखि महिला सङ्घको के भनेदेखि जिम्मेवार मान्छेका रूपमा त्यहाँ खबर जाने अनि त्यहाँ मिडिया चाहिँ को आउने त भन्दाखेरि यो प्रेस युनियनको मा के भने आबद्ध भएका अजय बाबु शिवाकोटी अन्तर्वार्ता लिन के भने पुग्ने, यी सबै घटनाले चाहिँ के देखाउँछ भने अब
कतै यसको के भने पर्दा के भनेदेखि जो पछाडी नयाँ पत्रिकाले भने जस्तो षड्यन्त्र त कुनै छैन भने जस्तो के भनेदेखि देखिन्छ। अब अहिले फेरि यो घटना कति बेला भएको छ त भन्दाखेरि जति बेला चिनिया राष्ट्रपति नेपालमा भ्रमण के अरे हुँदैछ त्यो भ्रम रोक्नको लागि खास गरेर के भनेदेखि पश्चिमा राष्ट्रहरूले निकै के भनेदेखि कोसिस गरेको त्यसको लागि नेपाली नेपालभित्र रहेका के अरे उनीहरूका के भने पात्रहरूलाई प्रयोग गर्न खोजेको तर त्यो के भने असम्भव भएको भन्ने कुरा पनि के भने आएको के भने छ। अनि यस्तै गरेर अस्ति हिजो मैले एउटा कुनै युट्युबमा हेरेको थिएँ नेकपाकै एउटा के भने जुन वरिष्ठ नेता जो देव गुरुङ छन् देव गुरुङको अभिव्यक्ति पनि यसैतर्फ के भने सङ्केत गर्ने गरेको छ। अझ मान्छेले त यहाँ के पनि भन्ने गरेका छन् भने यो के भने रोशनी त जुन काण्ड छ यो काण्ड भनेको के भनेदेखि महराको कमजोरीमा के अरे खेलिएको मूल कुरा त महरालाई हटाएर पश्चिमाको लागि अनुकूल हुने सभामुख ल्याउनको लागि यो सबै घटना घटिएको भन्ने कुरा पनि आएको छ भन्ने चर्चा पनि आएको छ। अब बोन सर भनेपछि यो कतिसम्म सत्य हो भन्ने कुरा आगामी दिनमा बन्ने सभामुख र त्यहाँ प्रस्ताव हुने प्रस्तावित विषयहरू र निर्णय हुने विषयहरूले यो कुराको छिनोफानो गर्छ होइन त अब एकदम सही कुरा हो एकदम सही कुरा अझ अन्तिममा म के भन्छु भने अब अहिले नै हामी निष्कर्ष नपुगौँ यी सबै कुरा के हो त भने मान्छेको अनुमानका कुराहरू हुन् होइन अब यदि बाह्य शक्तिहरू देशको आन्तरिक राजनीतिमा अथवा अहिले सत्तासीन नेकपाभित्र यो लेभलमा यसरी खेल्न थालेको भन्ने कुरा के भयो भने यो चाहिँ के हो भनेदेखि नेपालको लागि धेरैवटा के डरमर्दो कुरा हो। यो विषयमा भने सबैले निधार फुम्च्याएर गम्भीरतापूर्वक सोच्नुपर्छ। अहिले के हो भने बुढीमरी भने होइन काल पर्क्यो भन्ने विषयमा चिन्ता गर्ने गर्नुपर्ने अवस्था सिर्जना भएको छ। धन्यवाद बोन सर यहाँले अमूल्य समय दिनुभयो यो कुराकानी हामीले गर्न पायौँ यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद मेरो पनि धन्यवाद हस्।